अर्को दिन बिहानै हामी मम्मी छोरा गाडी चढ्यौँ। गाडी हिँड्नु अगाडि निष्ठाले फोन गरेर भन्दै थिए, भरसक चाँडै फर्क है, तिमीलाई नभेटी म कसरी यो सहर छाडौँ। मैले उसलाई सकेसम्म चाँडै फिर्ने बाचा दिँदै भनेको थिएँ, मनमा बसेका मानिस जहाँ भए पनि परै हुँदैनन्, उनीहरू त सधैँ मुटुकै कुनामा कैद हुन्छन्। मम्मी र म ठ्याक्कै दिनको 3 बजे काठमाडौँ पुग्यौँ। ठुलो बाको घर चाबैलमा थियो, गोपीकृष्ण सिनेमा हलभन्दा थोरै पर। घर 3 तले थियो, माथिल्लो तलामा ठुलो बाको परिवार, बिचको तलामा अङ्कलको परिवार, अनि पुच्छरको तला चाहिँ भाडामा दिएको थियो। अङ्कलका एउटा छोरो र एउटा छोरी थिए, त्यति बेला उनीहरू 2 र 5 कक्षामा पढ्थे। ठुलो बाको भने एकमात्र छोरी, मेरो दिदी, जो अस्ट्रेलियामा बस्नुहुन्थ्यो। बुबाको श्राद्ध बुधबार थियो, हरेक दिन राति निष्ठासँग गफ हुन्थ्यो। उसले चाँडै आऊ है भन्न कहिले छुटाउँदिन थिए, अनि म पनि उत्तरमा सकेसम्म चाँडै आउँछु भन्न छाड्दिन थिए। बुधबारको दिन साँझ श्राद्ध सकेर म कोठामा आराम गर्दै थिएँ, त्यति बेला रेक्सले फोन गर्यो। हेलो विप्लव, अभन आरामै छस्? अनि तँलाई कस्तो छ अहिले? रेक्स हतारिँदै बोलेको थियो। मैले भने, म काठमाडौँ छु, किन के भयो र पुरै स्यास्या आवाज आउँदैछ त? रेक्सले मोबाइलमै सुनिने गरी लामो सास लिँदै छाड्दै गर्यो। 4-5 पटक त्यो गरिसकेपछि रेक्स बोल्यो, म भर्खर कलेजको प्रोग्राम अफिस पुगेर आएको होइन, मैले त्यहाँ निष्ठाको ड्याडीलाई प्रोग्राम अफिसरसँग कुरा गर्दै गरेको देखेँ, ठुलो कुरा देखेछस् त। मैले हाँस्दै भने, मेरो ससुरालाई देखेमा यति खुसी भइस् र फोन गरिस्? वाह मेरो भाइ, सबै कुरा त सुन पहिले मु, मोबाइलबाटै बोलेको भए पनि रेक्सले यो वाक्य बोल्दा दारा किटेको प्रष्टै थाहा पाए। पक्कै केही इम्पोर्टेन्ट कुरा हुनुपर्छ भन्ने लाग्यो, अनि माफ माग्दै भने, सरी यार, भन्न त कुरा के हो? मैले उनीहरू कुरा सुन्दा निष्ठाको ड्याडीले उसलाई अमेरिकामा जब लगाउने कुरा गर्दै थिए, अनि थर्ड इयरको सर्टिफिकेट पनि केही कुरा हुँदै थियो जुन मैले राम्ररी सुन्न पाइनँ, तर अमेरिकाको कुरा चाहिँ मलाई छक्क बनायो यार, त्यसैले तँलाई फोन गरेको। त कहाँ थिस् त यस्तो कुरा हुँदा? प्रोग्राम अफिस बाहिर। किन? त्यसो हो भने तेरो मात्र एउटा कुरा सही र अर्को कुरा गलत हुनुपर्छ। के भन्छ यो, खुलेर भन। निष्ठाको जागिर भयो, तर अमेरिकामा होइन, यहीँ हेटौडामा, अनि ऊ उसको ड्याडीको साथीको छोरीसँग जाँदैछ अर्को हप्ता। तैँले गलत सुनिस्, अमेरिका होइन हेटौडा चाहिँ हो। आई विस विप्लव, तर सर गोली मार, केही होइन। मलाई अस्ति नै निष्ठाले भनेकी थिए उसको अमेरिकामा जाने चान्स 10% मात्र छ अरे, तैँले किन त्यसै डराएको मलाई? कहिलेकाहीँ नपत्याउने खोलाले पनि बगाउँछ भन्छन् विप्लव, 10% इज नट अ जोक। अनि अर्को खुसीको कुरा सुन, विनोद र प्रतिभाको रिलेसन राम्रो हुँदैछ अरे। अब मलाई मात्र तेरो चिन्ताले सताए दोष, देखेको र सुनेको कुरा भने मनमा लिएस्। फोन राखेँ मैले, रेक्सले फोन राख्यो। म भने नजिकैको टेबलमा मोबाइल राखेर सोच्न थालेँ, केही बेर के सोचे, अनि निष्ठालाई फोन लगाएँ, तर उसको फोन व्यस्त थियो। 3 चोटिसम्म ट्राई गर्दा पनि व्यस्त नै भएपछि विराटनगर फर्केरै त्यसबारे कुरा गरौँला भन्ने लाग्यो। श्राद्ध सकिएको भोलिपल्ट बिहान मम्मी चिया पिउँदै हुनुहुन्थ्यो, म मम्मीको नजिकै गएर बसेँ, अनि मम्मीको मुखतिर हेरेर बोले, मम्मी श्राद्ध पनि सकियो, अब घर लाग्ने होइन र भने? खै अङ्कल र ठुलोबाले पूजा लगाउने भन्दै हुनुहुन्छ, कसरी हिँड्नु तैँ भन् त? म चाहिने पूजा कि नभए पनि हुने, तेरो ड्याडीको नाममा हो भने त चाहिएलास्, नत्र नभए नि हुन्छ होला, मम्मीले मेरो कपाल सुमसुमाउँदै भन्नुभयो। त्यही पनि एकपटक सोधी हेर्न अङ्कलले के भन्नुहुन्छ। मैले पूजाबारे बुझेँ, अङ्कलले सत्यनारायणको पूजा लगाउँदै हुनुहुँदो रहेछ, जुन आउँदो आइतबार थियो। त्यसपछि अङ्कल र ठुलोबालाई फकाइ फुकाइ गरी मैले भोलिपल्टे अर्थात् शुक्रबार नै विराटनगर फर्किने चाँजो माझो मिलाएँ। राति मैले निष्ठालाई फोन गरी आफू फर्किने कुरा सुनाएँ। प्रेमसँग जोडिएका जुनसुकै सकारात्मक कुरा आओस्, त्यो प्रेम गर्नेहरूलाई खुसीकै खबर हुन्छ। मेरो कुरा सुनेर ऊ औधी खुसी भए। मैले उसलाई फोनमै भेटमा केही कुरा गर्ने समेत भने। शुक्रबार बिहान म त्रिवेणी डिलक्स चढेँ। मम्मीसँग काठमाडौँ आउँदा त 6-7 नम्बरको सिट पाइएको थियो, तर विराटनगर फिर्दा 9 नम्बरको सिटमा बस्नु पर्यो, ठ्याक्कै पछाडिको चक्काको सिधा माथि। गाडीले उफार्नु उफार्यो, मुगलिनमा खाना खानका लागि गाडी रोकिएको थियो, तर चक्का माथिको सिट सम्झेर खाना खानै मन लागेन। खाजाकै भरमा म विराटनगर पुगेँ। गाडीले मलाई ठिक 5:30 बजी विराटनगर झार्यो। बस स्टपबाट घर पुग्न आधी घन्टा लाग्यो। घर पुगेपछि पनि निष्ठालाई फोन गरेर आफू विराटनगर आइपुगेको खबर सुनाए। उसले अर्को दिन घुम्न जाने सबै तयारी भइसकेको र मलाई रेक्ससँगै ग्यादरिङ हुने ठाउँमा आउन भने। बिहान 8 बजे रेक्स मलाई लिन घरमै आयो। ऊ आउँदा म बाथरुममा कपाल धुँदै थिएँ। उसले भन्यो,
जाने होइन मिस्टर निष्ठा, मैले हाँस्दै भने। जान त जाने तर पहिला काठमाडौँ मुगली नारायण घाटको धुलो त पखाल्न दे। पखाल पखाल मजाले मिची मिची पखाल, तैँले धेरै धुलो पखाल्न बाँकी छ जिन्दगीमा। साबुन लगाउँदै गरेको दाहिने हात र कपाल मिच्दै गरेको देब्रे हातलाई एकछिन रोकेर सोधे, तैँले भन्न खोज्या चाहिँ के? त अझैसम्म पनि यही कुरामा अल्झिरहेछस्? त्यस्तो केही हुँदैन यार, ऊ अमेरिका जाँदै जान्न अब। रेक्स केही बोलेन। मैले बोले, आज उसैको मुखबाट तँलाई सुनाइदेऊला भयो? रेक्सको उत्तर नहुन्छ पाए नहुँदैन नै। त्यसपछि हामी ननस्टप सबैजना भेला हुने ठाउँमा पुग्यौँ। त्यहाँ पुगुन्जेल हामी दुईमध्ये कोही बोलेन। ऊ पनि चुप, म पनि चुप, दुवै चुपचाप। निष्ठा विनोद र प्रतिभाले कुरिरहेको ठाउँमा हामी ठ्याक्कै 8:30 पुग्यौँ। रेक्सको कुराले मलाई सिरियस नबनाएको होइन, तर निष्ठाले नै अमेरिका नफर्किने भनिसकेपछि मैले शङ्का गर्ने ठाउँ नै थिएन। मैले रेक्सलाई विस्तारमा सबै कुरा निष्ठालाई भन्न अनुरोध गरेपछि उसले निष्ठालाई उसको ड्याडी र प्रोग्राम अफिसर बीच भएको कुरा सुनायो। रेक्सको सबै कुरा सुनिसकेपछि पनि निष्ठाले मैले रेक्सलाई दिएकै उत्तर दिएँ। रेक्सले आफ्नो कानले सबै कुरा सुनिसकेपछि मेरो अनुहारतिर हेर्दै मुसुक्क हाँसेर जिस्किँदै भन्यो, मलाई त तिमीहरूको चाहिँ ब्रेकअप अनि कोही कोहीको चाहिँ लभ स्टार्ट होला भन्ने लागिरहेको थियो, तर अब भने ढुक्क भयो। रेक्सको प्याचअपको स्याटर चाहिँ विनोद र प्रतिभालाई थियो। मैले बुझेँ अनि मुस्कुराएँ। निष्ठाले मुसु मुसु हाँस्दै भने, तर अब चाहिँ के हुने भयो र त्यस्तो ढुक्क? अब तिमीहरू दुई जोडीको सम्बन्ध दिगो हुने भयो भनेको नि, अब तिमीहरू दुई जोडीको सम्बन्ध दिगो हुने भयो भनेर नि। रेक्सले निष्ठालाई प्रश्नको उत्तर मतिर हेर्दै दियो। मैले पनि रेक्सलाई आँखा झिम्क्याउँदै विनोद र प्रतिभालाई, कोही कोहीको सम्बन्ध दिगो हुने के ग्यारेन्टी छ नि? त्यसपछि प्रतिभालाई घाँटी खसखस्याउँदै थोरै रिसाए जस्तो गरेर भने, अब पुग्यो होला होइन, कि अझै स्याटर हान्न बाँकी छ तिमीहरू तिनैजनाले? रेक्सले हाँस्दै भन्यो, पुगेको छैन, अरू थपौँ। जेठको मसान्त भएकाले घाम पनि चर्कै थियो। शरीर भतभती नबोले पनि कति कति बेला आफ्नो मुखले लगाएको टी सर्टलाई थोरै तन्काएर शरीरमा हावा फुक्नु पर्थ्यो। निष्ठाले पनि आफ्नो हातले मुहार र घाँटीतिर हम्किँदै थिए। त्यतिकैमा रेक्स बोल्यो, हामी कहाँ जाने निष्ठा? गर्मीले पाक्नु छैन मलाई, चाँडै जाऊँ न। एक्वा पार्क जाने, त्यहाँ नयाँ रिसोर्ट खुलेको छ अरे, त्यहीँ बस्ने आज राति हुँदैन? निष्ठाको कुरा सुनेर रेक्स बोलिहाल्यो, रिसोर्टमा बस्ने रे, किन चिन्ता लिएको चुइयाको साथी? खर्च मैले बिहोर्ने हो के? निष्ठाले मेरो मुखतिर हेरेर जिस्क्याउँदै भने, होइन त विप्लव, निष्ठाले मलाई चुइया भनेको, मैले प्रष्ट बुझेँ अनि रिसाए जसरी हेर्दै भने, उसो भए चाँडो गाडी चढाए भइगयो नि त, के हावा गफ फरिरा? गाडी हाम्रो अगाडि आएर रोकियो, हामी सबै गाडीमा चढ्यौँ। गाडीको लगभग 20 सबैले सिट पायौँ। विनोदसँग प्रतिभा र मसँग निष्ठाको जोडी मिल्यो, तर रेक्स भने अपरिचित वृद्ध आमासँग बस्नुपर्ने अवस्था आयो। त्यो देखेर विनोद आफ्नो अतीतमा फर्केर मरिमरी हाँस्यो। त्यो क्षण विनोदभन्दा डब्बल खुसी म भए। विनोदको हाँसोको कारण रेक्स मात्र नभएर उसको फुल्दै गरेको सुन्दर सम्बन्ध र प्रतिभासँगको नजिकपन पनि थियो। विनोद हाँस्नाले पनि यो प्रुफ भयो कि जसलाई अन्तर्मनले प्रेम गरिन्छ ऊ साथै भइदियोस् भन्ने सधैँ कामना गरे एक दिन जरुर मनको कामना पुरा हुन्छ, जसरी प्रतिभा विनोदको हुँदै थिए। विनोदको कुरा लिएर के सोच्दै थिए कि निष्ठाले आफ्नो देब्रे कुमले मलाई ठेल्दै भनी, रिसाएको सर? छैन, किन रिसाउनु र, चुइया जो भने? निष्ठाले टुच्च मुस्कुराउँदै भनी। निष्ठाको त्यो मुस्कुराहटले मेरो होठमा पनि हाँसो ल्यायो। त्यही बेला एउटा प्रश्नको उत्तर मनमा सिर्जना गरे। प्रश्न यस्तो थियो, प्रेममा जादु छैन भनेर कसले भन्छ? जसको उत्तर यस्तो थियो, मन खिन्न भएको बेला आफूले प्रेम गर्ने मान्छेको हँसिलो चेहरा देखेर पनि मुस्कुराउन नसक्नेहरूले भन्छन्। हामी त्यसरी नै हाँस्दै गफिँदै पार्क पुग्यौँ। पार्क पुग्दा नबुझ्न आँटेको थियो। पार्कको बाहिर ओर्लिएपछि सबैले के सामान किन्न थाले। रेक्स एकतिर लाग्यो, विनोद र प्रतिभा अर्कोतिर लागे, निष्ठा र म भने तिनीजनालाई कुर्दै पार्कको गेट अगाडि बस्यौँ। पार्कको बाहिर हाते पङ्खा बेच्न राखेको देखेर निष्ठाले मलाई पङ्खा किन्न भने अनि आफू किराना पसलतिर लागि। म भने पार्क बाहिर पङ्खा बेच्दै गरेकी आमासँग पङ्खा खरिद गर्ने लम्किए। केही बेरमा पङ्खा किनेर फर्किएपछि निष्ठाले पङ्खा देखाउँदै भने, लोले हो तिम्रो पङ्खा, अब हातलाई गोल गोल घुमाएर हम्किनु, शीतल हुन्छ। उसले आफ्नो हातमा कुरमुरे र पेप्सी लगायतका सामानले भरिएको पोल्थिन मेरो आँखाको सिधा ल्याएर देखाउँदै भने, मेरो जिम्मामा यति परेको छ, अब तिमी नै हम्किदेऊ। म हम्किन सक्दिनँ क्यारे, मलाई बाध्यता नै परिआयो। मम्मीलाई पनि अरूको अगाडि पङ्खा हम्किएको थिइनँ, त्यो त झन् पब्लिक प्लेस, सिधा पार्कको गेट अगाडि, त्यसमाथि प्रतिभा विनोद र रेक्स पनि छन्।
मजाक भन्ने पक्का पक्की नै भयो। मनमने भने, लभ यू लभ भाइ, आज चाहिँ तेरो सामूहिक बलात्कार जस्तै हुने भयो। हिम्मत जुटाएर मन बुलुन्द बना केटा। मनमने त्यही सोचेर मनिष्ठाको पछाडि उभिएर उसलाई हम्किन बाध्य भए भनौँ या मायाले गरायो। एकछिनमा रेक्स विनोद र प्रतिभा हामी नजिक आइपुगे। मैले निष्ठालाई यसरी पङ्खा हम्किदिएको देखेर रेक्सले घाँटी खसखसायो। विनोद भने मुसुमुसु हाँस्यो मात्र, सायद उसले आफ्नो आगामी दिन सम्झियो। म नर्भस हुँदै गएँ। उता साथीहरू खिसीको हाँसो हाँस्न थाले। प्रतिभाले त मुखै फोरी। बल्ल विप्लवले सही जागिर पाएछ। प्रतिभाको कुरा सुनेर त झन् म लाजले भुतुक्कै भएँ। मैले प्रतिभाको मुहारमा ठाडो शिर गरेर हेर्न पनि सकिनँ। निष्ठाले नै जवाफ फर्काए। चुप लाग्द, तँलाई यसरी हम्किदिने कोही छ? कुरा गर्छ धेरै बडा। निष्ठाले मेरो डिफेन्समा बोलेपछि भने मलाई लाजको पोखरीबाट कसैले उद्धार गरे जस्तो महसुस भयो। त्यसपछि हामी सरासर पार्कतिर लाग्यौँ। पार्कभित्र छिर्दा पार्कमा रमाउन पनि आएका जोडी पनि मेरो करामात देखेर टुच्चा टुच्चा हाँस्दै थिए। त्यो देखेर निष्ठाले उनीहरूलाई पाले पालो घुर्दै हेर्थे। 9:30 बजेतिर हामी पार्कभित्रै लन्च गर्न थाल्यौँ। सबैको फेभरेट लन्च चिकन र राइस बन्यो। दिउँसो चाहिँ निष्ठाले किनेको पेप्सी र गुर्मे नै खाजा बन्यो। साँझ पर्न लाग्दा हामी पार्कभन्दा 2 मिटरको दूरीमा रहेको रिसोर्टतिर छिर्यौँ। रेक्स र विनोदको लागि एउटा कोठा, हाम्रो लागि एउटा कोठा, अनि प्रतिभाको लागि एउटा कोठा। निष्ठाले जम्मा 3 कोठा बुकिङ गरी बेलुकाको खाना सबैले सँगै खायौँ। रेक्सको सधैँको अन्तकाले बानी यहाँ पनि हामी चारैजनाले देख्यौँ। त्यो देखेर निष्ठाले बिचबिचै भन्ने गर्थे, बिस्तारै के रेक्स, बिस्तारै, खाना कतै भाग्दैन। निष्ठाले त्यसो भन्दा रेक्स आफ्नो मुख लागिसके जति खोल्थ्यो र झन् चिकनका ठुल्ठुला पिस मुखमा हाल्थ्यो। त्यो देखेर फेरि सबै हाँस्थे। निष्ठा र रेक्स प्रतिभा खाना खाइसकेर कोठातिर लागे। म भने सलाद चपाउँदै थिएँ। विनोद फ्रेस हुन रिसोर्टको गार्डनतिर निस्कियो। जाने बेला मलाई हेरेर निष्ठाले भने, चाँडै आऊ है, म पर्खिँदै हुन्छु। अनि विनोदलाई चाँडै सुत्न जानु भन्नु। एकछिनमा म गार्डनतिर छरे। गार्डनमा विनोद रुख डिजाइनको कुर्सीमा बसेर चुरोट पिउँदै थियो। नजिकै गएर भने, एउटा चुरोटले 11 मिनट आयु घटाउँछ अरे। चुरोटको सरको तान्दै भन्यो, हरेक सास फेर्ने मानिस जिउँदै हुँदैनन्, कहिलेकाहीँ जिउँदै मरेका पनि हुन्छन्, जस्तै म। अब त आफै भन् त मरेको मान्छेलाई, अब त आफै भन् मरेको मान्छेलाई आयुसँग के सरोकार। अब त प्रतिभा तेरो जीवनमा आउँदैछ, किन आफूले आफूलाई मार्न खोज्छस् यार? हरेक कुराको एउटा समय हुन्छ नि यार, दबाईको पनि डोज हुन्छ। हो कुनै समय म प्रतिभालाई यति प्रेम गर्थेँ नि, ऊ बिनाको जीवन कल्पना समेत गर्न सक्दिनँ थिए। तर आज त्यो समय छैन। म प्रतिभालाई प्रेम त गर्छु, तर त्यस्तो प्रेम गर्दिनँ जस्तो हिजो गर्थे। मैले भने, प्रेम मैले पनि भर्खर भर्खर बुझ्न र गर्न थालेको हुँ। तर पनि यति त भन्न सक्छु कि प्रेमको कुनै निश्चित समय हुँदैन। एकपटक हुन्छ त जीवनभर हुन्छ। चुरोट खाएर ज्यान त सिद्ध्याउन खोज्नु त भएन नि यार। बिछोड, दोरी र शङ्खा। विनोदले महतिर हेरेर मुसुक्क मुस्कुराउँदै ती 3 शब्द भन्यो अनि थपियो, तैँले ती 3 चिजलाई नजिकबाट कहिले देख्नु नपरोस्। यदि तैँले कुनै दिन देखिहालिस् भने नि, हो त्यो दिन अवश्य मेरो याद गर्नेछस्। ती 3 चिजले मानिसलाई बिगार्दा रहेछन्। मलाई पनि थाहा छ, म बिग्रिँदैछु, विवश छु। मलाई मेरै हालतमा छाड्दै यार। थोरै गहन भावले सोच्दै भने, धेरै रात नपार्नु, चाँडै सुत्न जानु, म गएँ। विनोदसँगको त्यो संवादपछि म सिधै कोठा गएँ। कोठा पुग्दा खुकुलो लुगा, जसलाई अङ्ग्रेजीमा नाइट ड्रेसको उपमा दिइन्छ, त्यही लगाएर सजिएकी थिए मेरी निष्ठा। माथि घाँटीदेखि तल घुँडासम्म छोपिएको त्यो लुगा लगाउँदा पनि उसको शरीरका अङ्गको आकार प्रष्टै देखिरहेको थियो। उसको पहिरन देख्दा लाग्थ्यो ऊ मसँग खाट हल्लाउन आतुर छ। त्यो पहिरन हेर्दै मुसुक्क हाँसेर म उसको नजिक पुगे अनि उसको कम्मरलाई आफ्नो दायाँ हातले समाते। त्यसपछि उसलाई आफूतिर तान्दै भने, आज पनि गर्ने हो, एस माई डियर फ्युचर हस्बेन्ड। मैले उसको घाँटी चुम्दै भने, भोलि बिहान फेरि मैले आइपिल किन्नुपर्ने भयो होइन? उसले सुस्केर हाल्दै भने, पर्दैन उलु, रिसोर्टले मुफतमै दिँदो रहेछ, ल्याएको छु 2 प्याकेट। 2 प्याकेट रे, 6 पटक गर्न त सक्दिनँ म। ऊ हल्का मुस्कुराउँदै बोली, फर्स्ट टाइम युज गर्दा कति नोक्सान पर्ने होला भनेर नि, सक्न त म पनि सक्दिनँ। त्यसपछि हामी यौवनको प्यास बुझाउन एकअर्कामा विलिन भयौँ। एकपटकको यौन सम्पर्कपछि हामीसँग मात्र एउटा कन्डम बच्यो। निष्ठाको बोली ठ्याक्कै लाग्यो। प्रयोग गर्न नजानेरै 4 कन्डम त्यसै खेर गए। रातको 12 बजे हामी सर्प बेरे चाहिँ बेरिरहेको अवस्थामा छुटियौँ। तब उसले 81 मलाई प्रश्न गरी, विप्लव हामी कहिले छुटिँदैनौँ होला नि है?
उसको प्रश्नको जवाफलाई कुनातिर लगाएर मैले भने, तिमीले महसुस गरेकी छौ निष्ठा, केटी मान्छेहरू सेक्स लगत्तै केही समय निकै इमोसनल हुन्छन् नि, यो बखत उनीहरू जे बोल्छन् मनबाट बोल्छन् र त्यही सत्य साबित हुन्छ। उसले आफ्नो कुराले मेरो नाङ्गो तिग्रालाई सुस्तरी हान्दे भने, या साहित्यिक बन नखोज न, खुरुक्क मेरो प्रश्नको सिधा जवाफ देऊ, छुट्टिनु नछुट्टिनु त्यो त हामीमै निर्भर पर्छ, हामीले हाम्रो सम्बन्धलाई जुन दिशा दिन सक्यौ त्यो दिशामा हामी हाम्रो प्रेम अनि प्रेममा विश्वास सधैँ कायम हुनु जरुरी छ। उसले अँध्यारोमा अँध्यारै मुख बनाएर निन्याउरो स्वरले पनि, त्यो त हो तर पनि, मैले उसलाई अँगाल्दै भने, धन्न हाम्रो प्रेम विनोद र प्रतिभाको जस्तो भएन। कसरी नि, उनीहरू त भर्खर रिलेसनमा जोडिँदैछन्, साँझ विनोदसँग कुरा भएको थियो, भन्दै थियो पहिले जस्तो प्रेम गर्न सक्दिनँ, किन त्यस्तो भन्यो, निष्ठाको बच्चाको जस्तो प्रश्न गर्ने बानी थियो। मस्तिष्कमा लागेको चोट केही दिन हप्ता महिना अथवा केही वर्षमा निको हुन सक्ला, तर मनमा लागेको चोट न दिन न हप्ता न महिना न वर्षमै निको हुन्छ, त्यो त सधैँ दुखी रहन्छ बल्झिरहन्छ। मेरो कुरा सुनेर ऊ मौन भई, मैले उसको आँखातिर आएको केसलाई पन्छाउँदै भने, के सोचे कि, उसले मलाई अझ आफूतिर तान्दै भने, हाम्रो सम्बन्धले कुन बाटो लिएला भनेर, म उता अनि तिमी यता, दुरीले धेरै कुरा प्रभाव पार्छ विप्लव, मैले उसको ओठमा चुम्दै भने, तिमी त मेरी त्यो निष्ठा हो जसले हाम्रो सम्बन्धलाई निष्ठावान भएर यो जुनीसँगै बिताउने सङ्कल्प राखेकी छ, अब कुरा रह्यो मेरो तिमी चिन्ता नल्यौ, जबसम्म मेरो मुटु धड्किन्छ नि त्यो तिम्रो लागि धड्किनेछ, जसरी विश्वास बिना प्रेम कति पनि सम्भव छैन त्यसै गरी तिमी बिना मैले जीवन जिउने कुनै पनि सम्भव छैन, फेरि भेट्ने कुरा पनि त भएकै छ, समय मिलाएर भेटौँला नि, किन यस्तो चिन्ताले कि मेरी बच्ची, त्यस्तो होइन के विप्लव, मैले उसको गालाची मर्दै भने, अनि कस्तो हो त, उसले मलाई जोडले कस्दै भने, प्लिज म माथि शङ्का चाहिँ कहिले नगर है, शङ्काले थोरै प्रेमको लङ्का जलाएको देखेकी छु, हाम्रो प्रेममा त्यस्तो शङ्का कहिले नहोस्, तिमीले कस्तो शङ्काको कुरा गरे कि, मेरो प्रश्नको सायद उसँग कुनै उत्तर भएन, उसका दुवै आँखामा आँसु बग्न थाल्यो, मैले उसको आँखाबाट बगेर ओठसम्म पुगेको आँसु बुझ्दै भने, ए मेरी निष्ठा के भयो तिमीलाई, निष्ठा केही नबोली मेरो काखतिर आफ्नो अनुहार झुकाएर घुप्टो गरी, त्यस्तो अवस्था देखेर मैले उसको शिरमा हात राख्दै भने, जब तिमीसँग प्रेम भयो तबबाट शङ्का के हो कहिले जान्न खोजिन, मैले त मात्र दुई थोक जान्न खोजे, विश्वास र भरोसा जुन तिमीलाई गर्छु र तिमीले पनि मलाई गर्यौ, जुरुक्क उठेर कसरी मलाई अङ्गल हाल्न आई, बिहान पकसम्म हामी गफ गर्यौँ, किनकि अर्को दिन ऊ हेटौडा प्रस्थान गर्दै थिए, त्यसैले हामीले उपलब्ध समयलाई कति पनि नष्ट गर्न चाहेनौँ, त्यो घन्टौँको गफका दौरान ऊ बारम्बार भन्थे, दुरीले सम्बन्धलाई नजिक बनाउँदैन न त शङ्खाले नै बनाउँछ, मैले विवाद गर्न चाहिनँ, उसको कुरासँग बारम्बार सहमत भइदिए, हामी दुईकै अनुहारमा ओइलिएको फुल जस्तै भएको थियो, किनकि हामी एकअर्कासँग केही समयको लागि टाढा हुँदै थियौँ, त्यो सम्झेर मलाई मम्मीले भन्ने गरेको कुरा याद आउँथ्यो, मम्मी भन्नुहुन्थ्यो, आमा र छोरा बुबा र छोरी अनि प्रेमी र प्रेमिकाको दूरी कहिले नबढोस्, म त्यही वाक्य बारम्बार सोच्दै थिएँ, तर विडम्बरा मेरो प्रेमिका मबाट केही समयको लागि दूर हुँदै थिए। ब्रेकफास्ट रेडी भयो भन्दै रेक्स हाम्रो कोठामा नक गर्न आइपुग्यो, रेक्सलाई ब्रेकफास्ट टेबलमा पुग्दै गरोस् हामी आइहालौँ भनेर रेक्सलाई यता स्थानबाटै भने, त्यसपछि हामी दुवै उठेर तल झऱ्यौँ, हामी दुईको चाल अलि सुस्त थियो, हामी दुवैको मनले एकसाथ भन्दै थियो पृथ्वी यही रुके हुन्थ्यो, समय पछाडि सरे हुन्थ्यो, एकअर्काबाट टाढा हुन नपरे हुन्थ्यो, तर जे हुँदै थियो त्यो ठिक विपरीत हुँदै थियो। हामी तल पुग्दा सबै आइसकेका थिए, बसेर ब्रेकफास्ट गर्न थाल्यौँ, केही बेरपछि हामी पनि रिसोर्टबाट बिदा भयौँ। शनिबार भएकाले गाडीहरू निकै प्याक थिए, कुनैमा ढोकासम्म मान्छे त कुनैमा ढोकाको सिँढी मात्र खाली, त्यो देखेर सबैजना एकैपटक जान नसक्ने हुनाले हामी दुई ग्रुप बनाएर जाने निर्णय गर्यौँ, रेक्स विनोद र प्रतिभा एउटा ग्रुपमा पऱ्यो भने हामी अर्को ग्रुपमा पऱ्यौँ। रेक्सहरू गाडी चढेको करिब 10 मिनटपछि हामी पनि गाडी चढ्यौँ। हामीले ढोकामा झुनिनु त परेन, तर भित्र चैन सातो बिनो भने पाइएन। देशमा सार्वजनिक बिदाको दिन गाडीको चरम समस्या हुन्छ भन्ने कुरा त्यो दिन थाहा भयो। हामी अघिल्लो दिन गाडी चढेकै ठाउँमा ओर्लियौँ। ओर्लिएपछि निष्ठाले आफ्नो लागि केही सपिङ गर्ने कुरा गरी, उसले आफ्नो लागि नभई नहुने कुराको लिस्ट पनि सँगै बोकेर आएकी रहेछ। निष्ठाले सपिङ गर्ने लिस्ट हेर्दै थिए, सामान धेरै नै थियो, निष्ठाले क्लेप बोक्न नसक्ने भई, त्यसपछि हामी दुवै उसको घरतिर लाग्यौँ। जोसँग प्रेम गरिन्छ नि उसँग सधैँ साथैमा भइरहँ जस्तो लाग्दो रहेछ। भरियै हुनु परे पनि मलाई निष्ठाबाट टाढा हुने मन लागेन।
घर पुगेपछि निष्ठाले मलाई चिया या लन्चका लागि रिक्वेस्ट गरी म उसको रिक्वेस्ट कसरी नकार्न सक्थेँ र हामी दुवै सरासर उसको घर पस्यौँ। 2.5 तलाको घर रङ र बनावटको कारणले कुनै महलभन्दा कम थिएन। मलाई उसले आफू बस्ने तलामा लगि, त्यो दोस्रो तला थियो। भुइँ तलामा उसैकै चिने जानेको कोही बस्दा रहेछन्। निष्ठाहरू अमेरिका हुँदा उनीहरूले नै घरको रेखदेख गरेका रहेछन्। हामी लिभिङ रुममा पुग्यौँ। लिभिङ रुमबाट प्रष्टै 3 कोठा गर्न सकिन्थ्यो, एक किचन र 2 बाथरुम। निष्ठा एक्ली सन्तान भएकी हुनाले पनि होला धेरै कोठाको आवश्यकता नपरेको। खुट्टा बजेको आवाज सुनेर किचनबाट सासुआमा आइपुगिन्। निष्ठाले आमैको आगमन हुने बित्तिकै मलाई नमस्कार गर्न आँखाले इसारा गरी मैले मुसुक्क मुस्कुराउँदै नमस्ते भने। आमाले यिनी को नि भन्ने बित्तिकै निष्ठाले मेरो वृत्तान्त सुनाई। उसले मेरो बोयफ्रेन्ड हो चाहिँ भन्न सकिनँ। अरू सबै भनी आमैले निष्ठालाई भित्र बोलाइन् र मलाई चाहिँ लिभिङ रुममै बस्न अनुरोध गरिन्। म चारैतिर आँखा डुलाउन थालेँ। सिलिङको हरेक कुनामा बुट्टा थियो अनि माझमा सानो झुमर। लिभिङ रुमको बिचमा कालो सिसाको टेबल थियो जसमा सुनाखारी भरेको फुलको भाँडा थियो। सुनाखारी देख्दा र त्यो सुनाखारी चारैतिर फैलिएको सुगन्धले मेरो नाकलाई स्पर्श गर्दा मलाई आफू संसारकै सुगन्धित ठाउँमा पुगेको महसुस भयो। सुनखरीसँगै मिसिएको सुगन्ध जो थियो। निष्ठाले बाहिर निस्किन धेरै समय लगाएपछि म उठ्नै लागेको थिएँ कि किचनबाट सासुआमाको आगमन भयो। आमै मेरो नजिक आएर बोलिन्, बाबु तिमी एकछिन यो कोठामा गएर आराम गर है, निष्ठा चिया ल्याएर उतै आउँछे। सासुआमाले निष्ठाको कोठा देखाइन्। म मुस्कुराउँदै हस भनेर निष्ठाको कोठातिर लागे। निष्ठाको कोठा पनि उत्तिकै सुगन्धित र सुन्दर थियो। सुनखरीको सुगन्ध र निष्ठाको उस्तै। उसको कोठामा बसेर उसैलाई कुरेको केही समयमा ऊ आएर मेरो हातमा चियाको कप थमाउँदै भनी, चिया ल्याऊ मेरो कालु। उसले प्रेम साथ मेरो सामु चियाको कप टक्राई। म आमैले उसलाई एक्कासीभित्र लगेर के कुरा सोधिन् त्यो जान्न उत्सुक थिएँ। त्यसैले मैले बिस्तार सोधेँ, अनि सासुमाले तिमीलाई भित्र लगेर के भन्नुभयो? उसले भनी, बाबा पल्लो घरमा भएको पार्टीमा हुनुहुन्छ, म पनि एकछिन त्यहीँ जानुपर्नेछ, त तेरो साथीलाई चिया पिलाउँदै गर, म तेरो बाबालाई लिएर आउँछु। उसले फेरि मेरो मुखतिर हेरेर भनी, भयो हजुर जस्ताको तस्तै सुनाए। मैले टाउको मात्र हल्लाएँ। ढोका थोरै ढप्काएर निष्ठा म नजिक आएँ अनि टाँसिएर बस्दै भने, म भोलि बिहानै जान्छु होला, तिमीसँग हेटेर जानु अघि मैले गफ गर्न पाउने दिन आजै हो। उसले यसो भनिरहँदा आकाशमा कालो बादल मडारिए जस्तो मेरो मुहारमा निराशा मडारियो। उसलाई पनि निराश देखेपछि म भावुक हुँदै बोले, प्रेम सम्बन्ध न जोख्न सकिन्छ न नाप्न नै, प्रेमको गहिराई दूरीले झनै बढाउँछ। हरेक सफल सम्बन्धको बिचमा धेरै अप्ठ्यारो परिस्थिति सिर्जना हुन्छ। जुन सम्बन्धले जस्तोसुकै परिस्थिति र समयलाई चिरेर आफ्नो दृढ सङ्कल्पमा अगाडि बढाउने साहस गर्छ नि, हो त्यही सम्बन्ध अवश्य सफल र उदाहरणीय हुन्छ। अब हाम्रो सम्बन्धको परीक्षा हुँदैछ। दूरी जति बढे पनि हाम्रो माया नघटोस् र भोलि सफल सम्बन्धको सूचीमा सूचीकृत होस् हाम्रो प्रेम पनि। म त्यही कामना गर्छु र मलाई विश्वास छ जस्तो सुकै परिस्थितिमा पनि तिमी मेरो मायालाई भुल्ने छैनौ, हाम्रो माया सफल र अमर रहनेछ। मैले त्यसो भनेपछि उसले आफ्नो घाँटीलाई थोरै तन्काएर मतिर हेर्दै भनी, यही दूरीले हाम्रो माया अझ बढाउनेछ। सिँढीमा पाइला बज्न थाले। सायद उसको बुबा आमा आएको हुनुपर्छ भन्ने सोचेर म उसको शरीरबाट अलगिन खोजेँ। म जति सुस्तारी उसको शरीरबाट अलगिन खोज्थेँ उति ऊ मेरो शरीर जोडले च्याप्थे। उसको त्यस्तो व्यवहार देख्दा लाग्थ्यो प्रेम गर्ने तरिका सबैको एउटै हुँदैन। कोही छोटो समयमै मनमुटु सुम्पिदिने हुन्छन्, कोही लामो समय भइसक्दा पनि प्रेमलाई यौवनको प्यास मेट्ने साधन मात्र सम्झन्छन्। उसको प्रेम गर्ने तरिका पहिलो थियो जस्तो मेरो थियो। उसले मेरो शरीरलाई छोड्दै नछोडेपछि मैले कानमा खुसुक्क भने, तिम्रो ड्याडी मम्मी आउँदै हुनुहुन्छ जस्तो छ, छोड। मबाट फुस्किएर उसले टुच्च मेरो ओठमा चुमी। त्यही छोटो समयमा मैले पनि उसका दुवै ओठलाई आफ्ना दुई ओठको बिचमा पारी चुमिदिए। त्यसपछि हामी उसको कोठाबाट बाहिरियौँ। नभन्दै उसका ड्याडी मम्मी नै आएका रहेछन्। मैले उसको ड्याडीलाई नमस्ते गरेँ। कालो वर्णको उसको ड्याडी हेर्दा हाँसमुख स्वभावकै हुनुहुन्थ्यो। मम्मीले सबै कुरा भनिसकेको हुनाले मैले धेरै बोल्नु परेन। त्यसपछि निष्ठा मम्मीसँग किचनतिर लागि। मलाई भने ससुराबाले लिभिङ रुमकै सोफामा बसाले। हुनेवाला ससुरासँग पहिलोपटक फेस टु फेस कुरा गर्दा चिटचिट पसिना आउँदै थियो। म उनको अगाडिको अनि उनी मेरो अगाडिको सोफामा थियौँ। कुन बनेका करोडपति कार्यक्रमको जस्तै महल बनेको थियो।
मात्र ससुरबाले धडाधड प्रश्न सोध्न बाँकी थियो। मैले यस्तै केही सोच्दै कि उनको मुख खुलिहाले। प्रायः केटाको केटा र केटीको केटी नै साथी हुन्छन्, तर मैले उल्टो देखेँ नि। कुनै कारण? बाले पहिलो प्रश्न नै यस्तो सोधे जुन प्रश्न मसँग कुनै उत्तर नै थिएन। म मौन रहेँ। त्यस्तो प्रश्नले थोरै हुनेवाला ज्वाइँ र ससुराको कोल्ड वार गराएको हुनुपर्छ, किनकि त्यो प्रश्न सोध्नु भनेको डाइरेक्ट तेरो र मेरो छोरीको रिलेसन के हो भन्नु जस्तै थियो। उनी मौन रहेपछि केही बेरमा गमेर म बोले। मलाई त साथी भन्नलाई लिङ्ग एउटै हुनुपर्छ जस्तो लाग्दैन। जोसँग आत्मीय बढ्छ उनी साथी हुन्छ। मेरो उत्तर सुनेर मन्द मुस्कान छाड्दै हुनेवाला ससुराले भने, तिम्रो तर्क मन पर्यो, तर साथी मात्र भएको राम्रो नि। बुढाले मुस्कुराउँदै वार चलाउन खोजे। फेरि म डरले भित्रभित्रै काप्न थाले। मुटुलाई ठाउँमा ल्याउन म वासरुममै बस्नुपर्ने बाध्य भए। वासरुमबाट फिरेर सोफामा थचक्क बसेको मात्र थिए। निष्ठाले भित्रबाट हामीलाई लन्चका लागि बोलाई। निष्ठाले बोलाएको 2-3 मिनट भइसक्दा पनि ससुराबाले उठ्ने छाँटकाट देखाएनन्। आफू जुरुक्क उठेर जान पनि मिलेन। दुवैलाई बोलाएको छ। म मुख खोल्न बाध्य भए। भित्रबाट खाना तयार भएको खबर आयो। जाउँ होइन अङ्कल? मैले अनुरोध गरेपछि उनले मलाई खाँदै गर्न भनेर आफू चाहिँ केही समयपछि खाने बताए। म खाना खान भित्र गइसकेपछि ससुराबा छोरीलाई बोलाएर केही कुरा गर्न थाले। म भने धमाधम खाना खान थाले। खाना खाइसकेर केही बेर आराम गरेपछि मैले घर फर्किने निर्णय गरेँ। मैले घर जाने भनेपछि निष्ठा बस स्टपसम्म, त्यसपछि म सासु ससुरा दुवैलाई प्रणाम गरेर बिदा भएँ। घरबाट थोरै पर पुगेपछि मैले निष्ठालाई ड्याडी र उबिच भएको कुरा सुनाउन अनुरोध गरेँ। उसले निधारतिर आएको कपाल पन्छाउँदै भनी, किन सुनाउनु पर्यो? नाइ म त भन्दिनँ। मैले हल्का रिसाए जस्तै भने, अब बाउ छोरी मिलेर सिआइडीको अफिस खोल्नु। हेर न त्यहाँ बोलेको, केही भएको थिएन त्यस्तो। जे भएको थियो त्यो भन न त, म आनन्दित हुन्छु। ऊ चर्किँदै बोली, अहै ताइन तुको कुरा फोर्स गरेर सुना भनेर हुन्छ? अझ आनन्दित हुने रे। मैले पनि बच्चै अडान लिएर छाडे। हो त नि के, कहिलेकाहीँ निकै महत्त्वपूर्ण ठानेको चिज पनि हावा निस्किदिन्छ, थाहा छ विप्लव? त्यही पनि भन न त ल छिटो छिटो। उसले हप्प परेको अनुहार फुलाउँदै भनी, ड्याडीले हेटेर जाँदा मलाई चाहिने सामानको बारेमा सोध्नु भएको थियो हौ। हावा कुरा सुन्न पनि मर्यादै गर्छ यार। म त हाम्रो बारेमा केही कुरा भन्नुभयो होला सोचिरहेको थिएँ। हामी एकअर्कासँग गफिँदै चोकसम्म पुग्यौँ। गाडी आएपछि उसले भनी, लु अब जाऊ, म भोलि गाडी चढ्नु अगाडि तिमीलाई फोन गर्छु। गाडीमा बस्ने बित्तिकै उसले बिदाईको हात हल्लाए, तर मैले हल्लाउन सकिनँ। मलाई त ऊ जीवनभर चाहिएको थियो, कसरी हात हल्लाएर बिदा गर्न सक्थेँ र? मैले मायालु पारामा बिस्तारै भने, ल राम्ररी जानु। मैले उसलाई गाडीको झ्यालबाट हेरिरहेँ। टाउकोलाई 180 डिग्रीसम्म घुमाएर पनि झ्यालबाट देखिन्जेल उसलाई हेरिरहेँ। कन्डक्टरले झ्यालबाट टाउको ननिकाल्नु भनेर सचेत पनि गरायो, तर मलाई मृत्युसँग डर लागेन। मायामा पागल जो भएको थिएँ उसैको बारेमा सोच्दै म घर पुगेँ। घर पुगेपछि मोबाइल हेर्दा 6 मिसकल आइरहेको रहेछ। मिसकल मम्मीको रहेछ। तुरुन्तै फर्काए। मम्मीले 2 घन्टीमै फोन उठाउनु भयो र आफू भोलि घर आउने कुरा सुनाउनु भयो। बुधबारको पूजा छाडेर मम्मी मेरो लागि केही खुसीको खबर लिएर आउँदै हुनुहुन्थ्यो, तर त्यो खबर घरै आएर मात्र भन्ने हुनुभयो। राति निष्ठासँग घन्टौँ गफ भयो। ऊ बारम्बार भन्थी, हामी हरेक महिना भेटौँ है। मैले फेर्ने हरेक सासमा हावाको झक्कासँगै तिमी आउँछौ अनि हरेक थड्कनमा थड्किन्छौ। चिन्ता नगर प्यारी, जसरी जरुर भेट्नेछौ। बिहान सबेरै निष्ठाले कल गरेर आफू गाडी चढ्न लागेको कुरा जानकारी गराई। मैले उसलाई राम्ररी जानु सिवाय अरू केही भन्न सकिनँ। जवाफमा उसले हस् म हेटौडा पुगेपछि कल गर्छु भनी फोन राखेर रा, चिया पकाएर खाए। अनि म मम्मीलाई लिन चोकसम्म पुगेँ। म चोक पुग्दा मम्मी 3 झोला छेउमा राखेर बसिराख्नु भएको थियो। 3 झोला र मम्मीलाई रिक्सामा चढाएर घर पठाए अनि आफू चाहिँ एक्लै हल्लिँदै फर्किएँ। तन एक्लै भए पनि मनमा निष्ठा छँदै थिए। उसैको बारेमा सोच्दै हिँडिरहे। उसलाई फोन ट्राई गरे तर लागेन। सायद ऊ नेटवर्क नटिप्ने ठाउँतिर पुगेकी थिए। दिउँसो 2 खाजा खाएर म खाटमा ढल्किरहेको थिएँ। मेरो नजर भने मोबाइलमै थियो। मोबाइलमा कतिखेर घन्टी बज्ला भन्ने आश गरिरहेको थिएँ। त्यत्तिकै मम्मीले आफ्नो कोठाबाट आवाज निकालेर भन्नुभयो, बाबु यहाँ आइज त तँलाई खुसीको खबर सुनाउँछु भन्दै थिएँ, भुसुक्कै बिर्सिएछु। हिजो फोनमै भन्दै हुनुहुन्थ्यो, मैले नि अर्कै टेन्सनले सोध्नै बिर्सिएछु। भन्नु न के हो, के टेन्सन भयो तँलाई? मम्मीले मेरो निधारमा हात राख्दै भन्नुभयो, बिसन्चो त भएन नि तँलाई? छैन नि, ठिक छु,
खुसीको कुरा चाहिँ के हो भन्नु न, के भएको छ भने भनै आमा हुतेरी। मम्मीको चिन्ताले सफा बताउँथ्यो। सन्तानलाई दुःख र पीडामा देख्दा आमाको मनमा वज्र खस्छ। छोराछोरीलाई एकैचोटि च्वास्सा शिवले गोज्दा आमाको मन सय पटक चस्किन्छ। मेरो लागि मम्मीले ल्याएको खुसीको खबर, ठुलोबा र अङ्कल मिलेर मलाई मोबाइल पसल खोल्न आर्थिक सहयोग गर्ने हुनु भएको रहेछ, त्यो खबरले मलाई निकै खुसी बनायो। ड्याडीको मृत्युपछि नै मैले मोबाइल पसलमा काम गर्न थालेको थिएँ। हुन त मैले पराई जस्तो व्यवहार कहिले खप्नु परेन, त्यही पनि आफ्नो व्यक्तिगत पसल जस्तो कहाँ हुन्थ्यो र। मम्मीको खबरले साँच्चै मलाई निकै नै हर्षित बनायो। मेरो हरेक सपना बिस्तारै पुरा हुँदैछन्। मम्मीमा हिँड्ने बित्तिकै बिसन्चो हुनुभएछ, त्यही भएर होला सायद पूजाका लागि नरोकी फिर्ता हुनुभएको पनि। मम्मीलाई निकै खोकी लागेछ, खोकीसँगै रगत पनि आउँछ। उहाँले क्यान्सर भएको कुरा नबताएपछि झन् समस्या आउन सक्छ भनेर नबसेको कुरा बताउनु भयो। मम्मी अन्तिम स्टेजमा हुनुहुन्छ भन्ने कुरा डाक्टरले धेरै अगाडि भनेका हुन्। मम्मीको कुरा सुनेर म केही बेर चोक्रिएँ। म आफैलाई सास फेर्न नसकेको अनुभूति भयो। मैले आँसु थाम्न सकिनँ। मेरो परेला भिजेको देखेर मम्मीको आँखाबाट त आँसुको खोला नै बग्न थाले। मम्मीको आँखामा आँसु देख्न नसकेर म उहाँको नजिक पुगेर आँसु पुस्न लागे। म जति जति मम्मीको आँसु पुस्थे त्यति नै मेरो आँखा रसाउँथे। मम्मी बिनाको जीवन मेरो लागि खाली पाना जस्तो थियो। उहाँले जे कोर्नु भयो म त्यही भने, तर उहाँ नै नभएपछि बाटो देखाउने को होला। मेरो मन पिरोलिरहन्थ्यो। आमा छोराको आँसु रोकिन धेरै समय लाग्यो। हामी धेरै बेर भावनामा बगिरह्यौँ। मम्मीको आँखाबाट आँसु रसाउन छाडेपछि म आफ्नो कोठामा गएर खाटमा पल्टिएँ। अनि सिरानीले मुख छोपेर मम्मीले भनेको कुरा सम्झिँदै मनमा नै बिलाप गर्न लागे। केही बेर सोचिसकेपछि म एकपटक अस्पतालमा फोन गरेर सोध्नु पर्यो भन्ने डिसिजनमा पुगे। मम्मीलाई पछिल्लो पटक अस्पताल भर्ना गर्दा डाक्टरले मसँग खुलस्त रहनु भनेर भनेका थिए। त्यही डाक्टरसँग कुरा गरौँ जस्तो लाग्यो। मोबाइल उठाएर लक खोले। मोबाइलको लक खोल्ने बित्तिकै देखेँ कि निष्ठाले 25 मिनट अगाडि नै 7 मिस कल गरेकी रहेछ। त्यो देख्ने बित्तिकै पहिला उसलाई फोन गरे। हेलो, अँ भन, सफर कस्तो भयो? राम्रो भयो भनौँ। अनि अघि फोन किन नउठाएको? मम्मीसँग गफ गर्दै थिएँ, थाहा नै भएन। मम्मी आइसक्नु भयो र? बुधबार आउने कुरा थियो त। अलि बिसन्चो भएछ अनि? ल हो र, के भयो त्यस्तो? त्यस्तो त केही होइन, मात्र रुवा खोकी, मैले कुरा लुकाउँदै भने। मौसम फेरिँदैछ नि त, बैशाख पनि लाग्यो, त्यही हो, चिन्ता लिनु पर्दैन, उसले भने। एकपटक मम्मीलाई फोन देऊ न प्लिज, आतिनु पर्दैन, मम्मी अहिले ठिक हुनुहुन्छ, देऊ न चुपचाप, उसले फोनबाटै मलाई थर्काउन थाली। उसले मम्मीको बारेमा लिएको चिन्ताले मलाई केही खुसी त बनायो। उसको आदेश कडक स्वरमा आएको हुनाले मम्मी कोठामा गएर मम्मीलाई हातमा मोबाइल थमाउँदै भने, निष्ठा बोल्छे रे हजुरसँग। उताबाट उसले के भने त्यो त सुनिनँ, तर मम्मीले यसो भन्दै हुनुहुन्थ्यो, अनानी भन, एकदम ठिक छु अहिले, के भयो र त्यस्तो? अँ यो रुगा खोकी, हस् नानु, ल राम्ररी बस्नु, भाग्यमानी भएस। त्यति बोलेर मम्मीले मलाई फोन दिनुभयो। फोन कानमा पुग्न साथ उताबाट आदेश आयो, सुन त मम्मीको ख्याल गर्नु है। हस्, म र ऋषिका रुममा आइपुग्यौँ, भोक लागेको छ, अब केही बनाएर खान्छौ, म तिमीलाई पछि फोन गर्छु ल, मैले फेरि भने। हस्, मम्मीले भन्नुभयो, निशालाई किन साँचो कुरा भएनस्? मैले भने, मम्मी मलाई उसको मन दुखाउन मन लागेन, उसलाई माया गर्छु, म कसरी उसलाई पीडा दिन सक्छु? साँच्चै नै म उसको मायामा पागल भइसकेको थिएँ। मम्मीलाई त्यसो भनेर म आफ्नो कोठातिर लागे। मम्मी किचनतिर लाग्नुभयो। आफ्नो कोठा पुगेपछि खाटमा ढल्किए। ढल्किएको केही बेरमै भुसुक्क निदाएछु। उठेर घडी हेर्दा 9 बजिसकेको थियो। मम्मी मेरो खाट नजिकको कुर्सीमा बसेर मलाई हेर्दै हुँदो रहेछ। म उठेको देख्ने बित्तिकै खाना खान हिँड भन्नुभयो। खाना खाँदै गर्दा मैले मम्मीलाई अर्को दिन मोबाइल पसलको खोजी लाग्ने र अस्पताल गएर डाक्टरसँग सल्लाह लिने कुरा गरेँ। मम्मीले पनि मेरो कुरामा सहमत जनाउनु भयो। बिहान उठ्ने बित्तिकै निष्ठालाई कल ट्राई गरेँ, तर मेरो मोबाइलमा ब्यालेन्स नै सिद्धिएछ। बाहिर निस्किएर ब्यालेन्स हालेर गफ गर्नु पर्ला भनेर मन बुझाए। निष्ठासँग अरू दिन बिहान खासै गफ हुन्थेन, तर त्यो दिन उसँग बिहानै गफ गर्न मन लाग्यो, जसको एउटै कारण थियो, हाम्रो तनको दूरी। विराटनगरमै हुँदा फोनमा भन्दा भेटेरै बढी गफ हुन्थ्यो। उसँग फोनमा बोल्न बाहेकको कुरा कुनै विकल्प थिएन। उसको बारेमा यस्तो कुरा सोच्दै थिएँ। मोबाइल बज्यो। हेलो विप्लव, उठ्यौ? उठिसके। अनि तिमी कतिखेर उठ्यौ? भर्खर उठे कि, हिजो दिउँसोको सफरले थाकेको जो थिए, आज त जागिरको पहिलो दिन होइन, कस्तो फिल भइरहेछ नि? हावा पागल के हुनु नि, जस्तोको त्यस्तै, कति न मल्टिनेसनल कम्पनीमा काम गर्न लागे चाहिँ गर्छ यार। असाजी, तिमीलाई एउटा कुरा भन्न बिर्सिएछु, ठुलोबा र अङ्कलले मलाई पैसा पठाइदिने रे। छोराले आफ्नै मोबाइल पसल खोलोस्, अरूलाई काम अरूकोमा काम नगरोस् भनेर, आज त्यसैको बारेमा बुझ्न निस्किनु छ, अनि मम्मीको बारेमा पनि बुझ्नु छ।
ए भनेपछि अब मिस्टर विप्लव अब साउ हुने भयो है। उसलाई जिस्काएको पोइचो तिरिहाली। मैले भने नक्कली रिभेन्ज त लिइहाल्नुपर्छ है। उसले मुस्कुराउँदै भनी, अनि के त मैले अघि नै फोन लगाएको थिएँ तर पैसा नभएर कल गएन। हो है सुन त म अब किचनतिर लाग्छु ल, म तिमीलाई जबमा गएर आएपछि कल गर्छु हुन्छ। हस फुर्सद भए खाजा खाने बेलामा गर्नु। हस उसले बिस्तारै भने, ओके हेभ अ असम डे, लभ यु, सेम हियर, यु टु। उसँगको गफपछि डाइरेक्ट पसल लागे। पसल पुगेर मैले आफ्नो व्यवसाय गर्ने कुरा बताएँ। हामी आमा छोरालाई त्यही पसलको आम्दानीले धानेको थियो। त्यसपछि आफूसँग सधैँ काम गर्ने आत्मीय मित्रलाई मोबाइल पसल कहाँ खोज्नु जाँदा राम्रो हुन्छ भन्ने कुरा बुझे। व्यवसायमा सफलता हासिल गर्नु छ भने एक्लै भएर काम चल्दैन, व्यवसाय त टिम मिलेर गर्ने हो, अनि मात्र सफल हासिल गरिन्छ। त्यसकारण पसलमा मैले काम गर्ने मान्छे खोजिदिन पनि अनुरोध गरेँ। केही बेरको गफपछि व्यवसायको सुरुवात राम्रैसँग हुने कुरामा विश्वास बढ्दै गयो। त्यसपछि म प्रसन्न मार्गतिर लागे। म पसल चार्न थाले। विशेष ध्यान पसल बिक्रीमा छ भनेर लेखिएको मोबाइल पसलमै थियो। संसारमा सबैभन्दा छ्याउ लाग्ने काम सायद खोज्नु र पर्खिनु नै हो। यी दुई चिज कहिले आफ्नो चाहना अनुसार नहुने। न खोजेको चिज समयमै पाइन्छ, न पर्खेको मान्छे समयमै आउँछ। मैले खोजे जस्तो पसल फेरा परेन। कुनैको सटर निकै महँगो त कुनैको दाम सुन्दै तर्सिने। कृषि मार्ग र पियुष मार्गमा पसल बिक्रीमा छन् भन्ने कुरा जानकारी मिल्यो, तर मम्मी बिरामी हुनुभएको कारण मलाई त्यति टाढा जान मन लागेन। आफूले भने जस्तो पसल नपाएपछि मैले रेक्सलाई फोन गरेर सारा वृत्तान्त बताएँ। मैले आफ्नो सबै कुरा भनिसकेपछि उसले आफूले चिनेको दाईलाई फोन गरेर सोध्ने र आफू पनि अर्को दिनबाट त्यही काममा लाग्ने कुरा गर्यो। मृत्यु ध्रुव सत्य हो, टारेर टर्दैन, तर सच्चा मित्रता कहिले मर्दैन। त्यसपछि मैले विनोदलाई फोन लगाएँ। विनोदले पनि तुरुन्तै फोन उठायो। हेलो, मैले सोधेँ, हेलो के गर्दै हो, अनि सन्चो बिसन्चो के हाल्छ? उसले भन्यो, ठिक छ यार, त नि म पनि सन्चै छु, निष्ठा हिँडिहालेँ त्यही भएर अलिक खल्लो लागिरहेछ। के हो एक दिन नभए त्यस्तो, तँलाई पनि थाहा छ नि यो प्रेम भन्ने चिज यस्तो। अनि के कामले सम्झिस् त? हेर न, पसल खोल्न लागेको काठमाडौँबाट ठुलो पारा अङ्कलले पैसा पठाइदिने हुनुभएको छ, तर पसल नै पाइएन, भौतारिरहेको छु। यसो तेरो नजरमा कतै बेच्ने खालको राम्रो मोबाइल पसल परेको छ कि भनेर नि। त भूमिका नबाती कुरा गर्न यार, हामी त साथी पो हो त, तँलाई अप्ठ्यारो परेको बेला मद्दत गर्ने म र रेक्स त हो नि। चिन्ता नली, जसरी नि खोज्नुपर्छ बरु रेक्सलाई पनि भनिराख। विनोदको कुरा सुनेर म नतमस्तक भएँ। साथी आखिर साथीकै काम लाग्ने त हो, साथीसँग मद्दत माग्न पनि विधि गर्नुपर्छ र। विनोदको कुराले मलाई नोस्टाल्जिक पनि बनायो। उसको कुरा सुनिसकेपछि मैले थ्याङ्क्स यार, अनि अरू के हुँदैछ त? अरू भन्नाले एक्स्ट्रा केही। मैले छड्के किसिमले उसको र प्रतिभाको सम्बन्धको बारेमा जान्न खोजेको थिएँ। उसले प्रसङ्ग बदल्दै भन्यो, एक्स्ट्रा काम खोज्दैछु यार, पाएको पनि थिएँ तर स्यालेरीमा कुरा नमिलेर गर्न मन लागेन। अनि अरू के छ नि? अरू तैँले प्रतिभाको बारेमा सोधेको हो भने मसँग कुनै जवाब छैन। लेट्स बेटर नट टक अबाउट इट, अरू सब ओके छ। मैले विनोदलाई भने, मानिसले हरेक पल केही न केही कुरा हराएकै हुन्छ। हेर त, मैले अघि मानिस भनेको पल अब कहिले फर्किँदैन, त्यसैले जुन पलमा हामी जे पाउँछौँ नि हो त्यो कुरालाई चुपचाप आत्मसात गरेर अगाडि बढ्नुपर्छ। मेरो कुरा सुनेर उसले भन्यो, मन पग्लिन समय लाग्दैन, तर जब मन ढिक्का भनेर जम्छ नि पग्लनलाई कडा घाम लाग्नुपर्छ कि त आगोमै सिकाउनुपर्छ। विनोदको कुरा सुनेर म केही बोलिनँ। केही सेकेन्ड अडिएर भने, ठिक छ यार, तसँग मैले डिबेट गर्न चाहेको होइन। विप्लवले सधैँ कुरा मात्र गर्छ भने नठान्नु, साथी हो, त्यही भएर चिन्ता लाग्छ यार। थाहा छ मलाई, ओके, म तँलाई केही सूचना पाउने बित्तिकै कल गर्छु नि ल। विनोदसँग गफपछि म घर पुगेँ। घर पुग्दा मम्मीले आफूले खोए जस्तो पसल कतै नभेटाएको सुनाए। मम्मीले अस्पतालमा गएर बुझिस् त भनेर प्रश्न गर्दा म जसँगै भएँ। अस्पताल जाने कुरा त पुसुक्कै भुलेछु। त्यसपछि मम्मीले अर्को दिन गएर बुझ्न भन्नुभयो। मम्मीले खाजा तयार गर्नुभयो। म खाजा लिएर आफ्नो कोठातिर लागेँ। म्यासेज खोलेँ अनि साथीहरू को अनलाइन रहेछन् भनेर सरसर्ती हेरेँ। धेरै साथीहरू अनलाइन थिए, तर मेरो मुटुको टुक्रा, मेरो निष्ठा थिएन। उसलाई अनलाइनमा नदेखेपछि मैले फेसबुक खोलेँ अनि उसको प्रोफाइल हेर्न थालेँ। म जति जति उसको प्रोफाइल पिक्चर स्क्रोल गर्दै गर्दै जान्थेँ त्यति नै अन्तरम खुसी फुल्दै जान्थ्यो। ऊ मेरो लागि जादुगर नै थिए।
उसका सबै प्रोफाइल पिक्चर हेरिसकेपछि फेसबुक बन्द गरे, मोबाइल अलि पर राखे अनि त्यही मोबाइललाई हेरिरहे। मैले मोबाइल हेरिरहेको त थिएँ, तर मेरो आँखा उसैको तस्बिर हेर्न लालयत थिए। जति हेरे पनि कहिले नअगाउने। उसको रूपको वर्णन कसरी गरौँ? सायद स्वर्ग कि अप्सरा मेरी निष्ठा जस्ती हुनुपर्छ। मैले मन थाम्न सकिनँ, उसलाई फोन लगाए, तर फोनमा टेलिकम कि दिदी नै बोलिन्। माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन, केही समयपछि पुनः प्रयास गर्नुहोला। मैले हुन्छ दिदी भन्दै फोन राखेँ। सायद कामको चापले गर्दा निष्ठाले मोबाइल फ्लाइट मोड राखेर काम गरेको होला। म भने फेसबुक खोलेर उसको फोटो हेर्न थालेँ। ऊ अमेरिकामा बस्दाका फोटाहरू अनि नेपालमै हुँदाका फोटाहरू एक एक गर्दै सबै हेरे। उसका 9-10 कक्षाका तस्विरहरू पनि जमानामा टुटेफुटेका स्ट्याटस हेर्दै पढ्दै मनमनै हाँस्दै रमाइरहे। उसको प्रोफाइलको पुरा चक्कर लगाएपछि फेरि कल गरे। फेरि पनि टेलिकमको दिदी नै बोलिन्। त्यसपछि उसलाई मेसेज छाडे। निष्ठा तिमी कहाँ छौ? मोबाइल किन फ्लाइट मोडमा राखेको? बिजी छौ हो? उसको मेसेज कुर्दा कुर्दै 1 घन्टा बित्यो, तर रिप्लाई आएन। घन्टौँ भइसक्दा पनि रिप्लाई आएन। मलाई वर्षौँ कुरे जस्तो लाग्यो। कहिलेकाहीँ जिन्दगीका पलहरू निकै चाँडो बित्छन्, त कहिलेकाहीँ तिनै पलहरू बिताउन असाध्यै गाह्रो हुन्छ। त्यो पल मेरो लागि यस्तै भयो। खाना खाएर भाडा माझे अनि कोठामा गए। त्यति बेलासम्म पनि रिप्लाई आएन। मोबाइल टेबलमा थियो, घरिघरि हेर्दै थिएँ। कुन्नी कतिखेर भुसुक्कै निदाएछु।